नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रपति कार्यालयबाट विद्यादेवी भण्डारी निवर्तमान भएर विदा हुँदै गर्दा आगामी 5 वर्षका लागि नयाँ राष्ट्रपति बनेर रामचन्द्र पौडेल शीतल निवास प्रवेश गरेका छन्। राष्ट्रपतिको विदाई र स्वागत एकै चरणमा सम्पन्न हुँदै गर्दा विदाईको भावुकता र स्वागतको उत्साह एकसाथ झल्किन्थ्यो। अब मान्यता के छ भने कार्यकारी भूमिकामा नरहने हुनाले संवैधानिक राजा वा राष्ट्रपतिले न त आहा भन्ने खालको चमत्कार नै गर्छन्, न त धिक्कार भन्ने गरी बिगारा नै गर्छ। संवैधानिक राज संस्था रहेका देशमा एउटा भनाइ निकै प्रचलनमा रहन्थ्यो, द किङ क्यान डू नो रङ, अर्थात् राजाले गल्ती गर्न सक्दैन। संवैधानिक राष्ट्रपतिको हकमा पनि मान्यता उही हो कि राष्ट्रपतिले गल्ती गर्दैन, किनकि उसले काम पनि गर्दैन। त्यो पद नै कामकाजी होइन, कार्यकारी होइन। नेपालमा पनि संवैधानिक राष्ट्रपतिको व्यवस्था गरिएको हो। तर यति बेला विदा हुँदै गरेकी विद्यादेवी भण्डारीलाई कतिपयले चमत्कार नै गरेको जस्तो गरी स्तुति गान गाइरहेका छन् त कतिपयले खत्तमै भनेर आलोचना पनि गरिरहेका छन्। नयाँ आएका राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि उही प्रकारले दुई खाले अपेक्षा छन्। एक थरी उनीबाट अस्वाभाविक आशावादी छन्, तर्का थरी जुन जोगी आए पनि कानै चिरेको भन्दै पटक्कै सन्तुष्ट छैनन्। राजनीतिक पृष्ठभूमिबाट आएको भए पनि राष्ट्रपति पदमा पुगेपछि राजनीतिक आग्रह र दलीय भावनालाई त्यागेर लोक कल्याणको बृहत्तर भावनामा आफूलाई ढाल्न र सोही अनुसारको व्यवहार प्रदर्शन गर्न सक्नुपर्छ। देश र जनताको हित, संविधानको रक्षा र आदर्श जीवन व्यवहार राष्ट्रपतिबाट अपेक्षा गरिन्छ। तर राजनीतिक नेतृत्वले राष्ट्रपतिलाई स्वार्थमा उपयोग गरेर बदनाम गरेका छन्। राष्ट्रपति स्वयंबाट पनि दलीय एवं राजनीतिक उक्साहटमा लागेर बदनामीमा हिस्सेदार बन्ने काम भयो। नयाँ आएका राष्ट्रपतिले विगतमा त्यो पदीय ओहदाबाट जे नचाहिँदा र जनता तहमा नरुचाइएका कामहरू भएका छन्, त्यसबाट आफूलाई बचाउन मात्रै सके भने धन्य हुनेछ। नयाँ राष्ट्रपतिबाट न त चमत्कारको अपेक्षा छ, न त धिक्कारको। बस आफ्नो पदीय मर्यादा र दायरालाई बुझेर त्यो मर्यादा र दायरा ननागिदिए मात्रै पर्याप्त हुनेछ। पदीय रवाफ प्रदर्शन गरेका जनताले पटक्कै रुचाउँदैनन् भन्ने नयाँ राष्ट्रपतिले राम्ररी नै बुझेका छन्। रवाफ प्रदर्शन अब रोकियोस्। अब न्यूज 8 का हेडलाइन्स। रामचन्द्र पौडेलको 63 वर्षको सक्रिय राजनीतिको पटाक्षेप, शीतल निवास प्रवेश गणतन्त्रको अग्नि परीक्षा, निवर्तमान राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने संकेत। प्रधानमन्त्री प्रचण्ड विरुद्धको द्वन्द्वकालीन मुद्दाले छिन्न भिन्न माओवादी घटक एकीकृत हुँदै साना पार्टीहरूलाई गोलबन्द गरी शक्ति केन्द्रित गर्न पुनः समाजवादी मोर्चाको रणनीतिमा माओवादी केन्द्र। 14 वर्षपछि देशैभरका क्याम्पसहरूमा सोभियो चुनावको सरगर्मी, संघ, प्रदेश र स्थानीय तहको निर्वाचनमा जस्तै स्वतन्त्र उम्मेद्वारको लहर। आईसीसी विश्वकप लिग 2 को अन्तिम त्रिकोणात्मक सिरिजमा नेपालको शानदार प्रदर्शन, पपुवा न्युगिनी 9 विकेटले पराजित, घरेलु दर्शक उत्साहित। र अमेरिका र दक्षिण कोरियाको सैन्य अभ्यास अघि उत्तर कोरियाले गर्यो 2वटा क्षेप्यास्त्र परीक्षण, अमेरिका र दक्षिणको अभ्यास आफूमाथि लक्षित गरिएको उत्तरको दाबी। हामी निरन्तर न्यूजमा छौं। संघ र प्रदेशको निर्वाचन सम्पन्न भएपछि नेपाली कांग्रेस संसदको सबैभन्दा ठूलो पार्टी बन्यो। तर माओवादी अध्यक्ष प्रचण्डलाई सरकारको नेतृत्व दिन कांग्रेस सभापति शेरबहादुर देउबा तयार नभएपछि चुनावी गठबन्धन टुक्रियो। गठबन्धन टुक्रिएपछि रामचन्द्र पौडेल पनि राष्ट्रपति बन्न नपाउने भए भन्दै निराश देखिन्थे। तर 2 महिना नबित्दै परिस्थिति बदलियो। एमालेको गठबन्धन तोडेर प्रधानमन्त्री प्रचण्ड कांग्रेसलाई राष्ट्रपति दिन तयार भए।
एकाएक बदलिएको परिस्थितिले राष्ट्रपति बन्न पुगेका रामचन्द्र पौडेलले सोमबारदेखि राष्ट्रपतिको पदभार सम्हालेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सहितको 5 दलीय गठबन्धन छाडेर पुस 10 गते बालकोटको बारदलीबाट एमाले अध्यक्ष केपी ओलीसँगै हात हल्लाउन पुगेपछि रामचन्द्र पौडेल सबैभन्दा बढी निराश देखिएका थिए। चुनावी गठबन्धनकै आडमा पौडेल राष्ट्रपति बन्ने लाइनमा थिए। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको दाबी नछाडेपछि प्रचण्डले गठबन्धन भत्काएर बालकोटको शरणमा पुगेका थिए। देउवाकै हटका कारण मुखमा आएको सत्ता फुत्किएको भन्दै कांग्रेस नेताहरूले नै पार्टी नेतृत्वको निकै आलोचना गरे। तर पुस 26 गते देउवाले प्रचण्डलाई प्रधानमन्त्रीमा विश्वासको मत दिएर जाल बिछ्याए। तत्कालै कांग्रेसले ढोक्सा थापेको भन्दै एमाले तरङ्गित बनेको थियो। नभन्दै प्रचण्ड प्रधानमन्त्री बनेको 2 महिना नबित्दै परिस्थिति बदलियो। राष्ट्रिय सहमति भन्दै प्रचण्डले कांग्रेसलाई राष्ट्रपति दिन सहमति जनाए। देउवा प्रधानमन्त्री नबने पनि अन्ततः फागुन 25 गते पौडेल राष्ट्रपतिमा निर्वाचित भए। 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रमाथि कु गरेपछि 16 वर्षे उमेरमै राजनीतिमा होमिएका पौडेलले जीवनको उत्तरार्धमा राष्ट्रको सर्वोच्च राजकीय पदमा आसीन भएका छन्। प्रजातान्त्रिक राजनीतिक इतिहास बोकेका पौडेलले 46 सालको प्रजातन्त्र पुनर्स्थापनापछि 2074 साल बाहेक अन्य कुनै चुनाव हार्नु परेको थिएन। सभामुख मन्त्री हुँदै पार्टी उपसभापति समेत भई सक्रिय राजनीति गरेका पौडेल जीवनको उत्तरार्धमा आलङ्कारिक पदमा आसीन हुँदै शीतल निवास प्रवेश गरेका छन्। नवनिर्वाचित राष्ट्रपति पौडेलले सोमबार राष्ट्रपतिको शपथ लिँदै पदभार ग्रहण गरेका छन्। यद्यपि 16 वर्षदेखि सक्रिय राजनीतिमा रहेका पौडेल 79 वर्षको उमेरमा राष्ट्रपतिको शपथ लिँदै गर्दा भने अल्मलिएका थिए। म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै पनि किसिमबाट प्रकट वा संकेत गर्ने छैन। तेस्रो राष्ट्रपतिका रूपमा शीतल निवास प्रवेश गरेका पौडेलले आफ्नो पदीय मान्यतालाई जोगाइराख्ने चुनौती पनि उत्तिकै छ। मन्त्री परिषदको सिफारिसमा कार्यकारी प्रधानमन्त्रीको प्रस्तावलाई स्वीकार गर्नुपर्नेमा संविधानको उल्लङ्घन गरेको भन्दै यसअघिका दुवै राष्ट्रपतिको आलोचना भएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गर्दा पौडेल संविधानको रक्षाका लागि भन्दै खरो रूपमा विरोधमा उत्रिएका थिए। आफूलाई प्रजातन्त्रप्रति प्रतिबद्ध बनाउने पौडेल राष्ट्रपति कार्यालयप्रति आगामी दिनमा कति प्रतिबद्ध रहलान् प्रतीक्षाको विषय बनेको छ। यद्यपि उनले शपथ ग्रहण कार्यक्रममै बधाई ज्ञापनको समयमा स्टेजबाट ओर्लेर सबैलाई धन्यवाद ज्ञापन गरेको शैली र आफ्नो सवारीका समय सडक प्रभावित हुन नदिएको विषयले सकारात्मक सन्देशको सञ्चार भने भएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो कार्यकाल पूरा गरेर सोमबार विदा भएकी छिन्। पहिलो महिला राष्ट्रपति बनेकी भण्डारीको कार्यकाल आलोचित बन्यो। राष्ट्रको अभिभावक भन्दा पनि एमालेको कार्यकर्ता बनेको आरोप उनीमाथि निरन्तर लागिरह्यो। त्यसैले निवर्तमान राष्ट्रपति भण्डारी दलीय राजनीतिमा आउन सक्ने हड्कलबाजी हुँदै आएको छ। भण्डारी पुनः सक्रिय राजनीतिमा आउने सम्भावना कति छ त? एक रिपोर्ट। विद्यादेवी भण्डारी 7 वर्ष राष्ट्राध्यक्षको जिम्मेवारी सम्हालेर सोमबार शीतल निवासबाट विदाई भएकी छन्। 2072 साल असोज 3 गते संविधान जारी भएपछि तत्कालीन एमालेकी उपाध्यक्ष भण्डारी नेपालकै दोस्रो र महिलाको प्रतिनिधित्व गर्ने पहिलो राष्ट्रपति बनेकी थिइन्। भण्डारीले पहिलो कार्यकाल करिब 2 वर्ष 4 महिना व्यतीत गरिन्। 2074 को निर्वाचनपछि वाम गठबन्धनका तर्फबाट एमालेले उनलाई नै दोस्रो कार्यकालका लागि अघि सार्यो। उनी 2074 साल फागुन 29 गते दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भइन् र निर्वाचित भएपछिको आफ्नो 5 वर्षीय कार्यकाल पूरा गरेर उनी सोमबार शीतल निवासबाट विदा भएकी हुन्। भण्डारी राष्ट्रपति रहँदैदेखि अवकाशपछि पुनः सक्रिय राजनीतिमा आउने चर्चा चल्दै आएको थियो। सरकारले पूर्व राष्ट्रपतिलाई दिएको सुविधा नलिने घोषणा गरेर भण्डारीले पनि सक्रिय राजनीतिमा फर्किने विकल्प सहज बनाइसकेकी छन्। एमालेका केही नेताहरूले पनि भण्डारी पुनः सक्रिय राजनीतिमा आउने सार्वजनिक रूपमै स्वीकार गर्दै आएका छन्। भण्डारीले पनि पछिल्लो पटक एक निजी टेलिभिजनमा अन्तर्वार्ता दिँदै अवकाशपछि पुनः सक्रिय राजनीतिमा आउने संकेत गरेकी थिइन्।
शीतल निवासमै हुँदा भण्डारी एमाले नेताहरूसँग निरन्तर संवादमा रहिरहन्। त्यसो त तत्कालीन नेकपाभित्र ओली र प्रचण्ड बीच विवाद चर्किदा मत्थर बनाउन मात्र होइन, सम्झौता गराउन समेत भण्डारीले सहजकर्ताको भूमिका खेलेकी थिइन्। उनी राष्ट्रपति हुँदा नागरिकता विधेयक, संसद विघटन लगायतमा एमाले अध्यक्ष केपी शर्मा ओलीले साथ सहयोग पाएका थिए। निवर्तमान राष्ट्रपति भण्डारी पुनः राजनीतिमा सक्रिय बन्न सक्ने अर्को आधार तत्कालीन महासचिव मदन भण्डारी र जनताको बहुदलीय जनवादको विरासत पनि हो। मदन भण्डारीले अगाडि सारेको जबजको सिद्धान्तको जगमा एमाले संसदीय राजनीतिमा ठूलो दलका रूपमा स्थापित भएको थियो। त्यसैले राष्ट्रपति भइसकेपछि पनि विरासतका रूपमा भण्डारीलाई प्रमुख नेतृत्व स्वीकार्न र पार्टीलाई स्थापित गर्न सहज हुने बुझाइमा एमालेको ठूलो पंक्ति रहेको छ। अर्कातिर एमालेको विधान अनुसार सक्रिय राजनीतिका लागि भण्डारीको 10 वर्ष उमेर बाँकी नै छ। एमालेमा 70 वर्षीय उमेर हद रहेकोमा भण्डारीको उमेर 60 वर्ष मात्र पूरा भएको छ। यसले गर्दा पनि भण्डारीलाई पुनः सक्रिय राजनीतिमा आउन थप बल पुगेको छ। भण्डारी पुनः राजनीतिमा कम ब्याक हुने सम्भावना रहे पनि अध्यक्षको दौडमा रहेका दोस्रो पुस्ताका अधिकांश नेता भने त्यसलाई सहजै स्वीकार गर्ने परिस्थितिमा देखिँदैनन्। तर अन्तरपार्टी गुटबन्दी चर्किने परिस्थितिमा सर्वस्वीकार्य बनाएर भण्डारीलाई नै नेतृत्व दिन सक्ने बारे पनि एमालेमा बहस जारी रहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मुलुकभरको सवारी व्यवस्थापन आफैमा चुनौतीको विषय हो। त्यसमा पनि दैनिक करिब 40 लाख सवारी गुड्ने काठमाडौँका सडकहरू व्यवस्थापन थप पेचिलो विषय हो। यस्तो अवस्थामा जेनतेन काम गरिरहेका ट्राफिक प्रहरीलाई त्यसबेला जटिलता थपिन्छ जुन बेला वीवीआईपी सवारी हुने गर्छ। यसको प्रत्यक्ष मारमा सर्वसाधारण पर्ने गर्छन्। पछिल्ला समय राष्ट्रपतिको सवारीले पारेको प्रभाव बढी चर्चामा छ। यस्तो अवस्थामा आगामी दिनमा नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेलको सवारी कस्तो रहला त्यो चासोको विषय बनेको छ। एक रिपोर्ट। नेपालमा उच्च ओहदाका व्यक्तिहरू यात्रामा निस्कँदा सर्वसाधारण निकै प्रभावित हुने गरेका छन्। यतिसम्म कि अति आवश्यकीय र संवेदनशील आपतकालीन सेवा एम्बुलेन्स समेत प्रभावित हुने गरी उच्च ओहदाका व्यक्तिहरूको यात्रालाई सहजीकरण गर्ने प्रवृत्ति हाबी छ। गत माघ 27 गतेकै कुरा गरौं। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको दुवै सदनलाई विदाई सम्बोधन गरेर फर्किने क्रममा ट्रामा सेन्टरका डाक्टर कुटिएपछि उनी विरुद्ध जनआक्रोश पोखिएको थियो। त्यस्तै फागुन 6 गते महाशिवरात्रिको अवसरमा निवर्तमान राष्ट्रपति भण्डारी पशुपतिनाथको दर्शनमा जाँदा उनी विरुद्ध नाराबाजी नै भएको थियो। राष्ट्रपतिकै सवारीका कारण बिरामी समयमै अस्पताल पुग्न नसकेका, स्कुल हिँडेका विद्यार्थी समयमै स्कुल पुग्न नसकेका थुप्रै उदाहरणहरू छन्। खासमा उच्च ओहदाका व्यक्तिको यात्रामा सडक नै प्रभावित पार्नु आवश्यक छ त? यो अहम प्रश्न हो। उहाँहरूको मुभमेन्टलाई, नेपालीमा अङ्ग्रेजीमा मुभमेन्टलाई या आवागमनलाई कुनै ठुलो कार्यविधि बनाइरहनु पर्दैन। एक ठाउँबाट आवागमन थरीथरीको हुनसक्छ, उहाँको व्यक्तिगत हुनसक्छ, सामान्य साधारण किसिमको हुनसक्छ, तीर्थयात्रा पशुपतितिर जाँदाखेरिको हुनसक्छ, अब हाउसमा सम्बोधन गर्न जान सक्छ। व्यवस्था बदलियो तर राजकीय ठाँट पुरानै रह्यो भन्दै यस शैलीको विरोधमा आवाजहरू निरन्तर उठिरहेका छन्। ट्रमा सेन्टरको घटनापछि त मन्त्री परिषदको बैठक नै बसेर विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि 2077 संशोधन गर्ने निर्णय गरेको थियो। तर व्यवहारमा त्यसको लागू प्रभावकारी कहिले हुने त्यसको भने कुनै टुङ्गो छैन। अब अहिले मुलुकले नयाँ राष्ट्रपति पाएको छ। नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेलले सवारी व्यवस्थापनमा कसरी सहजीकरण गर्लान् कि पुरानै प्रवृत्तिले निरन्तरता पाउला त्यो जनचासोको विषय हो। निर्वाचित हुनुपूर्व उनले सवारी व्यवस्थापनमा आफूले सहजीकरण गर्ने प्रतिबद्धता नै गरेका थिए। जनताको गणतन्त्रको राष्ट्रपतिबाट जस्तो अपेक्षा हो त्यस्तै हुन्छ, त्यो अनुसारको काम गर्छु। तर निर्वाचित भए लगत्तै उनी विविध स्थलमा पुग्दा सवारी व्यवस्थापन प्रभावित भयो। यसको चर्को आलोचना भयो जनस्तरबाट। तर उनले आफ्नो त्यो गल्तीलाई शपथ ग्रहण कार्यक्रमका समयमा भने सुधारेको देखियो। उनी शपथ ग्रहण कार्यक्रममा सहभागी हुने क्रममा यात्रा गर्दा काठमाडौँको सवारी भने खासै प्रभावित भएको देखिएन। सर्वसाधारणले विगतमा जस्तो सवारी प्रभावले कष्ट पाउनु परेन। यस घटनाले भने उच्च ओहदाका व्यक्तिको सवारी हुँदा अब सर्वसाधारण कम प्रभावित होलान् कि भन्ने आश जगाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं।
उपराष्ट्रपतिका लागि निर्वाचनमा उम्मेद्वार रहेकी जसपाकी प्रमिला कुमारी यादवले आफ्नो उम्मेदवारी फिर्ता लिएको सो घोषणा गरेकी छन्। जसपाबाट नै राष्ट्रपतिका उम्मेद्वार रहेका रामसाहेब प्रसाद यादवलाई समर्थन गर्दै सोमबार उनले आफ्नो उम्मेदवारी फिर्ताको सो घोषणा गरेकी हुन्। तर निर्वाचन आयोगले प्रकाशन गरेको उम्मेद्वारको अन्तिम नामावली सूचीमा भने उनको नाम कायमै रहेको छ। त्यसैले उनको नाम उम्मेद्वार सूचीबाट नहट्ने तर निष्क्रिय रहनेछ। उम्मेदवारी निष्क्रिय बनाएकी प्रमिलाले प्राविधिक रूपमा उम्मेद्वारको सूचीमा आफ्नो नाम रहे पनि प्रतिबद्धताका साथ रामसाय यादवलाई समर्थन गर्ने विज्ञप्ति मार्फत जानकारी दिएकी छन्। प्रमिला कुमारीले फागुन 27 गते उपराष्ट्रपतिका लागि मनोनयन दर्ता गराएकी थिइन्। प्रमिलाको उम्मेदवारी निष्क्रिय भएसँगै अब उपराष्ट्रपति पदका लागि जसपाबाट रामसाय प्रसाद यादव, एमालेबाट अष्टलक्ष्मी साक्य र जनमत पार्टीबाट ममता झाले प्रतिस्पर्धा गर्नेछन्। चैत 3 गते उपराष्ट्रपति निर्वाचन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेकोले सबै सचेत हुन आवश्यक रहेको बताएका छन्। सोमबार एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको 6औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो आवश्यकता औल्याएका हुन्। केही मानिसहरू गणतन्त्र, समावेशी समानुपातिक मान्यता, देशका सबै उत्पीडित वर्ग, समुदायले पाएको अधिकारलाई खोज्न उद्यत रहेको उनको दाबी छ। उनले राष्ट्र र जनताप्रति इमानदार भइरहेसम्म दुनियाँका कुनै शक्तिले पनि आफूहरूलाई पराजित गर्न नसक्ने बताएका छन्। विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता वा नेतृत्वकर्तामाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गरे त्यो सफल नहुने उनको चेतावनी छ। विस्तृत शान्ति सम्झौतापछि आफू विरुद्ध मुद्दा दर्ता हुँदा तरङ्ग पैदा भए पनि माओवादीलाई भने एकताबद्ध हुन मद्दत पुगेको उनले बताएका छन्। मुद्दा दर्ता सम्बन्धी रिट पर्नुलाई आफूले शान्ति सम्झौता सम्बन्धी ऐनलाई अघि बढाउनु पर्ने कामका रूपमा लिएको समेत प्रचण्डले बताएका छन्। म तपाईहरुलाई बिल्कुल चिन्ता नमान्न अनुरोध गर्न चाहन्छु। अस्तिको केही विस्तृत शान्ति सम्झौता भन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भनेर देशैभरि ठुलो तरङ्ग चिन्ता पैदा भयो। तर म बिल्कुल चिन्तित थिइन, किनकि मलाई के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेको छ भन्ने लागेको थियो मलाई। हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझे मैले। प्रधानमन्त्री प्रचण्डले संघीय शिक्षा ऐन यही सदनमा प्रस्तुत गरी चाँडै पारित गर्ने प्रक्रियामा रहेको समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दाले जब अदालत प्रवेश पायो तब तत्कालीन द्वन्द्वरत पक्षहरू मुलुकमा प्राप्त राजनीतिक उपलब्धि खतरामा रहेको महसुस गर्न थालेका छन्। 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलनकै कारण नेपालमा गणतन्त्र स्थापना हुनुका साथै संघीयता, समानुपातिक समावेशी, धर्मनिरपेक्षता जस्ता उपलब्धिहरू प्राप्त भए। तर प्राप्त उपलब्धि गुम्ने खतरा देखे पनि प्रचण्ड विरुद्ध दायर द्वन्द्वकालीन न्याय मुद्दाको विषयले विभाजित भएका माओवादीहरूलाई एक ठाउँमा ल्याउने देखिएको छ। एक रिपोर्ट। बहालवाला प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादीले सुरु गरेको 10 वर्षीय सशस्त्र युद्धका सुप्रिमो कमान्डर हुन्। त्यसैले पनि नेपालको द्वन्द्वकालीन अवस्थाको चर्चा हुँदा प्रचण्डको चर्चा हुन्छ नै। द्वन्द्वकालीन जस अपजस दुवैको भागी बन्नुपर्छ उनले। तत्कालीन द्वन्द्वरत पक्षले नै गणतन्त्रात्मक शासन व्यवस्थाको आवाज उठाएको थियो। सशस्त्र संघर्षकै जगमा 19 दिने जनआन्दोलन भयो र 240 वर्षको राजतन्त्र ढल्न सफल भएको दाबी माओवादी नेताहरूले गर्दै आएका छन्। तर सशस्त्र संघर्ष हुँदै विस्तृत शान्ति सम्झौता मार्फत शान्ति प्रक्रियामा आएको माओवादीलाई प्राप्त उपलब्धिको जस दिन पनि गैर माओवादी दलहरू अस्वीकार गर्छन्। पछिल्लो समय द्वन्द्वकालीन घटनामा प्रचण्डलाई अपराधी करार गरी पाऊँ भनी सर्वोच्चमा दायर मुद्दा अघि बढेपछि प्राप्त उपलब्धिहरू पनि गुम्ने खतरा माओवादी घटकहरूले देखिरहेका छन्। अहिले पनि घेरा हाल्ने र यो विचारलाई, यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै राखेका छन्। तर जबसम्म हामी राष्ट्रप्रति इमानदार रहिराख्छौँ, जनताप्रति इमानदार रहिराख्छौँ र आफ्नो ठाउँबाट लगातार भ्रम चिर्ने, घेरा तोड्ने र अगाडि बढ्ने संकल्प गरिराख्छौँ, इतिहास साक्षी छ। दुनियाँको कुनै पनि ताकतले हामीलाई हराउन सक्ने छैन।
जो मान्छेहरूले हामीलाई हेर्दाखेरि पनि लाज मानेर घोप्टो मुन्टो लाएर हिँड्नुपर्ने हो, उनी ठाडा कान बनाएर तिखाएर सिङ्गाएर हिँड्ने जस्तो के हो यो देशमा? जसले सम्मान पाउनुपर्ने हो, जो सम्मानित हुनुपर्ने हो, तिनीहरू अपराधी जस्तो। मलाई शहीदका छोराहरूले पनि भन्नुभयो, काकाहरू बाहरू तपाईँहरूले लड्नुभयो, हामीलाई थाहा पनि छैन, तर हामी अपराधी हो। मान्छे राज्यले त्यो व्यवहार गर्ला जस्तो, सम्मानित हुनुपर्ने मान्छे अपराधी जस्तो, कटघरामा उभ्याएर दण्डित गर्नुपर्ने मान्छे चाहिँ आज हालिमुहाली चलाउने जस्तो के? यो त राज्यसँग शान्ति सम्झौता भनेको त तत्कालीन 7 दल सहितको चाहिँ राज्य र विद्रोही माओवादीको तर्फबाट भएको सम्झौता अनुसार भएको चाहिँ यो कुरा हो। त्यसैले यो माओवादीको मात्रै प्रश्न होइन, यो राज्यको प्रश्न हो। त्यसैले यो विषयलाई गिजो ल्याएर देशमा अशान्ति र अस्थिरता ल्याउने, बाह्य शक्तिको चलखेल गराउने र यो देशलाई चाहिँ फेरि यही चाहिँ द्वन्द्वको भुमरीमा रुमल्ली राख्ने जुन गम्भीर षड्यन्त्र छ। यसरी हेर्दा द्वन्द्वकालीन मुद्दाले संक्रमणकालीन न्याय निरूपणका सम्बन्धमा निम्ति आएको बहसले न्यायिक क्षेत्रलाई प्रभावित बनाउन वेकअप कलको काम त गरेको छ नै। यसले छिन्न भिन्न भएका माओवादी घटकहरूलाई एक ठाउँमा उभ्याइदिएको छ। प्रधानमन्त्री प्रचण्ड समेत राजनीतिक उपलब्धि जोगाउने विभिन्न चुनौतीका बावजुद माओवादी शक्तिको एकीकरणका लागि सर्वोच्चमा दायर रिटले सकारात्मक प्रभाव पारेको र यसलाई आफूले अवसरका रूपमा लिने बताउँछन्। विस्तृत शान्ति सम्झौता भन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भन्ने र देशैभरि ठुलो तरङ्ग चिन्ता पैदा भयो। तर म बिल्कुल चिन्तित थिइनँ, किनकि मलाई के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेको छ भन्ने लागेको थियो मलाई। हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझेँ मैले। परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेको भन्दै प्रधानमन्त्री प्रचण्ड राष्ट्र र जनताप्रति इमानदार भइरहेसम्म दुनियाँका कुनै शक्तिले पनि आफूलाई पराजित गर्न नसक्ने दाबी गर्छन्। नियोजित तौरले माओवादीलाई घेराबन्दी गरे त्यसको सशक्त प्रतिकार गर्ने समेत माओवादी घटकहरूले चेतावनी दिइरहेका छन्। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता विपरीत द्वन्द्वकालीन मुद्दामा फौजदारी अभियोगका रूपमा अघि बढाउन थालिएपछि अन्तत क्षीण हुँदै गएको माओवादी शक्तिहरू पुनः शक्ति आर्जन गर्ने अवस्थामा पुगिरहेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। पछिल्ला दिनहरूमा माओवादी धारका नेताहरू एकै ठाउँमा उभिने तर्खरमा देखिन्छन्। दिनहुँ बालोटारमा बस्ने माओवादी घटकको बैठक र बैठकपछिका प्रतिक्रियाले उनीहरू एक हुन्छन् कि भन्ने संकेत गरेको छ। माओवादी घटकहरू बीचको एकता अघि समाजवादी मोर्चा बनाउने तयारी छ। यस्तो अवस्थामा सत्ताकै लागि क्याम्प बदलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टलाई एकै ठाउँमा ल्याएर समाजवादी मोर्चा बनाउन सक्लान् त? एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड कंग्रेससँग भाग नमिलेपछि बालकोट पुगेर नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग सहकार्य गरी प्रधानमन्त्री बने। तर उनले ओलीसँगको सहकार्य टिकाएनन्। प्रधानमन्त्रीमा विश्वासको मत लिइसके पश्चात राष्ट्रपतिको निर्वाचनमा आइपुग्दासम्म प्रचण्डले पुनः कंग्रेस लगायतका दलसँगै गठबन्धन गरे। पछिल्ला केही महिना यताकै दृष्टान्तबाट पनि प्रचण्ड राजनीतिक रूपमा अस्थिर देखिन्छन्। अहिले पुनः उनी गएको निर्वाचन पहिले दिँदै आएको अभिव्यक्ति दिइरहेका छन्, त्यो हो समाजवादी मोर्चा बनाउने। पार्टी मुख्यालय पेरिस डाँडामा शनिबार मध्य प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पहिला समाजवादी मोर्चा बनाउने र त्यसपछि कम्युनिस्टको बृहत एकताका निम्ति बहस सुरु गर्ने बताएका थिए। निर्वाचनताका उनले नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईसँग समाजवादी मोर्चा निर्माणबारे धेरै पटक बैठक र छलफल नै गरे। तर त्यसबेलाका छलफलले निर्णायक रूप लिएन। अहिले पुनः प्रचण्डले समाजवादी मोर्चाको पासा चल्ने रणनीति अख्तियार गरेको देखिन्छ। गएको 4 मङ्सिरको निर्वाचनपछि प्रधानमन्त्री नपाउँदा कंग्रेस गठबन्धन त्यागेर एमालेसँग गएका उनी अहिले कंग्रेससँग बार्गेनिङ पावर बढाएर सत्तामा छन् र शक्तिशाली रहिरहन प्रचण्डले गएको शनिबारदेखि पुनः समाजवादी मोर्चाको पासा चलेको राजनीतिक वृत्तमा चर्चा चलेको छ। एमाले बाहेकका सानातिना कम्युनिस्ट पार्टीहरूलाई गोलबद्ध गरेर नेकपा माओवादी केन्द्रलाई सत्ताबाट विमुख हुन नदिने गरी उनको दिमागमा पुनः समाजवादी मोर्चाको खेल चलिरहेको छ।
8 दलीय गठबन्धन बने पनि कांग्रेस सरकारमा गइसकेको अवस्था छैन। एमालेसँगको सम्बन्ध पनि धुमिल छ, जसका कारण प्रचण्डले समाजवादी मोर्चा बनाएर तेस्रो शक्तिका रूपमा नेकपा माओवादी केन्द्रलाई अघि बढाउन चाहेको प्रश्न छ। त्यसका लागि यसअघि माघ 26 गते प्रचण्डले नेकपा एस, नेसपा, जसपा लगायतका नेताहरूसँग समाजवादी मोर्चा निर्माण गरेर जाने बारे बालुवाटारमा सघन छलफल गरेका थिए। शनिबार मात्रै प्रचण्डले केही दिनभित्रै समाजवादी मोर्चा बन्ने र त्यसको जगमा कम्युनिस्ट एकताको पहल गरिने बताए। यसरी पुनः आफू शक्तिशाली सत्ता नेतृत्व बन्ने कसरतमा छन् प्रचण्ड। समाजवादी मोर्चा बनेपछि त्यसले कम्युनिस्ट पार्टी बीचको एकताका निम्ति नयाँ आधार सृजना गर्ने उनको बुझाइ छ। तर प्रचण्डले भने अनुसार कम्युनिस्टलाई एकताबद्ध गरेर समाजवादी मोर्चा बन्ने नै हो त। कम्युनिस्टको प्रमुख घटकका रूपमा रहेको एमालेलाई निषेध गरिदा त्यसको परिणाम के हुन सक्छ, यसबारे प्रचण्डलाई राम्रै अवगत छ। त्यसैले अहिले कांग्रेससँग बार्गेनिङका लागि मात्रै समाजवादी मोर्चाको कार्ड फ्याँकेको अड्कलबाजी गर्न थालिएको छ। तर माओवादी नेताहरू भने समाजवादी मोर्चाको विषय राजनीतिक पासा नभई एकीकृत राजनीतिक अभ्यास भएको दाबी गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपालको संविधानले राष्ट्रपतिलाई सर्वोच्च हैसियतमा राखेको छ। राष्ट्रपतिको सर्वोच्चताका आधारमा सेवा र सुविधा निर्धारण गरिएको छ। सुरक्षा प्रोटोकलदेखि सेवा सुविधाका कारण राष्ट्रपति पद बेला बेलामा आलोचित बन्ने गरेको छ। कस्तो छ त राष्ट्रपतिले पाउने सेवा सुविधाको फेहरिस्त? हेरौँ यो रिपोर्ट। राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक र सेवा सम्बन्धी ऐन 2074 ऐनको दफा 2 मा राष्ट्रपतिको मासिक पारिश्रमिकको व्यवस्था छ, जस बमोजिम राष्ट्रपतिले प्रति महिना 1,50,450 रुपैयाँ पारिश्रमिक पाउँछन्। ऐनको दफा 7 मा अतिथि सत्कार तथा भैपरी खर्चको व्यवस्था गरिएको छ, जस अनुसार राष्ट्रपतिले मासिक पारिश्रमिक बराबरको रकम अतिथि सत्कारका लागि खर्च गर्न पाउँछन्, जसको खर्चको बिल भरपाई पेश गर्नु पर्दैन। दफा 10 बमोजिम चाडपर्व खर्चका नाममा प्रत्येक वर्ष राष्ट्रपतिलाई 1 महिनाको पारिश्रमिक बराबरको खर्च प्रदान गरिन्छ। पोसाक खर्चका नाममा राष्ट्रपतिले प्रतिवर्ष 25,000 रुपैयाँ पाउँछन्। एक वर्षमा 37,86,250 रुपैयाँ प्राप्त गर्छन्। यी 4 शीर्षकमा तलब सेवा बापत मात्र राष्ट्रपतिले एक वर्षमा 37,86,250 रुपैयाँ प्राप्त गर्छन्। यसबाहेक भ्रमण भत्ताका नाममा स्वदेशको भ्रमणमा प्रतिदिन 3,300 रुपैयाँ र विदेश भ्रमणमा प्रतिदिन 250 अमेरिकी डलर प्राप्त गर्दछन्, जसमध्ये युरोपेली मुलुकहरूको भ्रमणमा 33% भत्ता थप गरिने ऐनमा उल्लेख छ। आवास सुविधा अन्तर्गत राष्ट्रपतिका लागि नेपाल सरकारले सरकारी घरको बन्दोबस्त गर्छ, जसको मर्मत सम्भार र घरका लागि उपयुक्त फर्निचरको व्यवस्था समेत नेपाल सरकारले गर्ने व्यवस्था छ। राष्ट्रपति आवासका लागि टेलिफोन, कम्प्युटर, इन्टरनेट, फ्याक्स, पत्रपत्रिका जस्ता सञ्चार सुविधा समेत सरकारले व्यवस्था गर्छ। राष्ट्रपतिका लागि सरकारले उपयुक्त सवारीको पनि व्यवस्था गरेको छ। यातायात मर्मत सम्भार र इन्धनको रकम समेत सरकारबाटै व्यवस्था गरिन्छ। यस्तै राष्ट्रपतिले नेपाल सरकारको व्यवस्थामा एकजना निजी चिकित्सक राख्न पाउँछन्। उपचारका लागि स्वदेश वा विदेश जानुपर्ने अवस्थामा सम्पूर्ण खर्च सरकारले नै बेहोर्छ। यति मात्रै होइन, उपचार गराउँदा कुरुवा बस्नुपर्ने भएमा कुरुवा खर्च बापत 3 जना सम्मको मनासिब खर्च समेत नेपाल सरकारले उपलब्ध गराउँछ। यसबाहेक राष्ट्रपतिले आफ्नो पदीय काममा सहयोग पुर्याउन बढीमा 7 जनासम्म विज्ञ नियुक्त गर्न सक्ने व्यवस्था छ। राष्ट्रपतिले आफ्नो निजी सचिवालयमा 9 वटा पदमा कर्मचारी नियुक्त गर्न सक्नेछन्, जसमध्ये प्रमुख स्वकीय सचिव 1 जना, सहस्वकीय सचिव 1 जना, स्वकीय सचिव 2 जना, स्वकीय अधिकृत 4 जना, कम्प्युटर सहायक 1 जना, फोटोग्राफर 1 जना, प्रेस संयोजक 1 जना, सवारी चालक 4 जना र कार्यालय सहयोगी 4 जना रहनेछन्। राष्ट्राध्यक्षको हैसियतमा सरकारले लोभलाग्दो सेवा सुविधाको व्यवस्था गरिदिएको छ, तर यो सेवा सुविधालाई आफन्त र आसेपासे नियुक्तिको अवसर बनाउने गरिएको छ, जसका कारण राष्ट्रपतिको पदीय मर्यादामा आँच आउने गरेको छ। पदीय मर्यादा नाघेकै कारण सर्वसाधारणमा समेत राष्ट्रपतिको आलोचना हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसदमा महिलाहरूको भूमिकाबारे उल्लेखनीय चर्चा हुन नसकेको गुनासो गरेकी छिन्।
सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो गुनासो गरेकी हुन्। संसदमा महिलाहरूले निभाएको भूमिकाको चर्चा हुन नसकेको उनको भनाइ छ। संसदमा कानुन निर्माण गर्दा महिलाहरूले नै सबैभन्दा बढी संशोधन गर्ने भए पनि त्यसको मूल्याङ्कन हुन नसकेको उनको बुझाइ छ। संसदमा कोरम पुर्याउने सवालमा पनि महिलाहरूको उपस्थिति महत्त्वपूर्ण रहे पनि त्यसको बाहिरी पक्षमा मूल्याङ्कन नगरिएकाले यसबारे सबैले ध्यान पुर्याउनु पर्ने उनको भनाइ छ। संसदको बैठक आयोजना र व्यवस्थापन गर्ने कुरामा पनि महिलाहरूको बढी सहभागिता रहेकोले सञ्चार माध्यमहरूले महिलाको मूल्याङ्कन गरी खोजमूलक पत्रकारिता गर्नुपर्ने आवश्यकता रहेको समेत उनले औल्याइन्। महिला सफल नहुँदा त्यो कम्युनिटी असफल हुन्छ, पुरुष असफल हुँदा त्यो व्यक्ति असफल हुन्छ। यहाँनिर हाम्रो समस्या छ। त्यसकारण जतिसुकै कष्ट गरेर भए पनि, दोहोरो तेह्रो मेहनत गरेर भए पनि, घर परिवार, श्रीमान सासू ससुरा छोराछोरी सबैको दायित्व पुरा गर्दै भए पनि हामी अवसर पाउने महिलाहरू, अवसर पाएका महिलाहरू हामी उत्तीर्ण हुनैपर्छ, हामी सफल हुनैपर्छ, हामी पास हुनैपर्छ, किनभने हाम्रो कम्युनिटीको कुरा छ। मन्त्री शर्माले पुरुष असफल हुनु भनेको एउटा व्यक्ति मात्रै असफल हुनु रहेको, तर महिलाहरू असफल हुँदा समाज नै असफल हुने भएकोले महिलाले थप सशक्त रूपमा भूमिका निर्वाह गर्न उनले आग्रह समेत गरे। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संघीय तहमा कानुनहरू बनाउँदा प्रदेश र स्थानीय तहलाई पनि संलग्न गराउनुपर्ने बताएका छन्। सोमबार नेपाल नगरपालिका संघको 30औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सांसद पौडेलले यस्तो बताएका हुन्। उनले स्थानीय तहको सिफारिसको आधारमा संघीय सरकारले बजेट विनियोजन गर्नुपर्ने समेत बताएका छन्। तीन तहको सरकारबीच समन्वयको अभाव भएको भन्दै एक आपसमा समन्वय गरेर काम गर्नुपर्ने उनको भनाइ छ। संघीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई आफ्नो इकाइको रूपमा हेर्ने गरेको भन्दै उनले संघ सरकारले संविधानले प्रदान गरेका अधिकारहरू नै बिर्सिएको समेत बताएका छन्। संघीय तहमा कानुनहरू निर्माण गर्ने सन्दर्भमा स्थानीय तह अथवा प्रदेश तहको पनि संलग्नता गराइनुपर्छ। विकास बजेटकै सन्दर्भमा पनि संघीय सरकारले विकास बजेट विनियोजन गर्ने सन्दर्भमा स्थानीय तहले आवश्यकतालाई राम्ररी बुझेको हुन्छ। कहाँ के योजना आवश्यक छ भन्ने कुरा संघको चस्माले हेर्नुभन्दा स्थानीय तहको चस्माले हेर्नु उपयुक्त हुन्छ। स्थानीय तहको सिफारिसको आधारमा संघले लगानी गर्ने परिस्थिति बन्नुपर्छ। उनले तीन तहको सरकारले गर्ने सेवा प्रवाहको सम्बन्धमा जनताले प्रश्न उठाएकोले यसको सुधार आवश्यक रहेको समेत बताएका छन्। सडक किनार वा सडकको बीच भागमा नेपाल टेलिकमले तारहरू व्यवस्थापनका लागि खाडलहरू खनेको छ। ती खाडलहरूलाई टेलिकमको भाषामा नेक भनिन्छ, तर ती नेकहरू सडक निर्माणसँगै स्तर उन्नति नहुँदा दुर्घटनाको जोखिम बढ्दै गएको छ। एक रिपोर्ट। बर्दिया सदरमुकाम गुल्लरिया बजार क्षेत्रमा नै नेपाल टेलिकमले खाडलहरूको व्यवस्थापन उचित तरिकाले गर्न नसक्दा दुर्घटनाको जोखिम बढेको छ। हुलाकी सडक अन्तर्गत करिब आधा दर्जन भन्दा बढी स्थानमा बनाइएका नेकहरू सडक निर्माणसँगै स्तर उन्नति नगर्दा दुर्घटनाको जोखिम बढेको हो। बर्दियाको गुल्लरियामा रहेका हुलाकी सडकका नेकहरू सडक भन्दा पनि करिब 1 फुटसम्म माथि छन्। दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्ने उक्त सडकमा रहेका टेलिकमको नेक व्यवस्थापन नहुँदा दुर्घटनाको जोखिम बढेको स्थानीय बताउँछन्। बाटो भनेको यत्रो भइसक्यो, बाटोभन्दा 1-2 फिट माथि छ, भोलि राति हिँड्नुपर्छ, केही गर्नुपर्छ, उछिटिन्छ। सूचीमा कहिले हिँड्ने टेलिकमले अहिलेसम्म यसलाई किन नबनाएको? बनाउनु पर्यो नि। गुल्लरिया नगरपालिकामा समेत स्थानीयले पटक पटक सडक अनुसारकै नेक व्यवस्थापन गर्न अनुरोध गर्दै आएका छन्। टेलिकमको तारहरू भएकोले नेक बढाउने वा घटाउने जिम्मेवारी पनि टेलिकमको रहेको हुँदा नगरपालिकाले अनुरोध गर्दा समेत वास्ता नगरेको गुल्लरिया नगरपालिकाको आरोप छ। टेलिकमको खाल्टोमा चाहिँ हामीले एकदमै त्यो देखिराखेका छौँ, तर त्यसले दुर्घटना निम्त्याउने चाहिँ छ। त्यसलाई चाहिँ हामीले बारम्बार नगरपालिकाले पत्रचार पनि गरेको छ, बेला बेलामा भनिराखेको पनि छ। टेलिकमले सडक बन्नु पूर्व निर्माण गरेका ती नेकहरू कतिपय स्थानमा अग्लो र कतै होचो बनाउनु पर्ने हुन्छ। सोही कार्यका लागि गुल्लरियामा रहेको टेलिकमले क्षेत्रीय निर्देशनालय र प्रादेशिक कार्यालय भैरहलाई समेत पत्राचार गरिसकेको छ। त्यसबारे अनुगमन गरिरहेको प्रादेशिक कार्यालयले नेक व्यवस्थापनमा भने चासो नदिएको टेलिकम कार्यालय गुल्लरियाले जनाएको छ। पत्र चाहिँ नेपाल टेलिकम दूरसञ्चार कार्यालय नेपालगञ्जलाई एक प्रति चाहिँ प्रादेशिक निर्देशनालय भैरवलाई मैले पत्राचार गरेको मसँग पत्र पनि छ। अनि त्यसरी पठाइसकेपछि प्रादेशिक निर्देशनालयबाट उहाँहरू सिभिल शाखाबाट सरहरू हेर्न आउनुभएको पनि हो।
मुख्य सडकमा रहेको टेलिकमका ती खाडलहरू व्यवस्थापन नहुँदा दुर्घटनाको जोखिम रहेको टेलिकमका अधिकारीहरू पनि स्वीकार छन्, तर जनताको जीवनसँग भने खेलवाड गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट ज्योति कुमार पन्थीको रिपोर्ट। पटक पटक टेलिकमलाई जानकारी गराउँदा समेत टेलिकमले व्यवस्था गरेको स्थानीयहरूले आरोप समेत लगाएका छन्। तत्काल टेलिकमले यसको समस्या समाधान गर्न जरुरी देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया। हामी निरन्तर न्युजमा छौं। 14 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि यति बेला क्याम्पसहरूमा चुनावी सरगर्मी बढेको छ। चैत 5 मा हुने सोभियो निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयका 62 मध्ये 60 आङ्गिक क्याम्पसमा उम्मेद्वार मनोनयन दर्ता भई निर्वाचन प्रक्रिया नै अगाडि बढिसकेको छ। यसपटकको सोभियो निर्वाचनमा राजनीतिक दलका विद्यार्थी संगठनसँगै स्वतन्त्र उम्मेदवारी दिनेको संख्या पनि उल्लेख्य रहेको छ। एक रिपोर्ट। नेपालमा विभिन्न समयमा भएका परिवर्तनकारी आन्दोलनमा विद्यार्थी संगठनको भूमिका अहम छ। विद्यार्थीको हक हितमा आवाज उठाउनेदेखि शासकलाई लगाम लगाउन पनि विद्यार्थी आन्दोलन अग्रसर देखिन्थ्यो। तर खरो प्रतिपक्षको भूमिकामा रहनुपर्ने विद्यार्थी संगठन नै पछिल्लो समय आफ्ना मूल पार्टीको आदेश पालक बनिरहँदा विद्यार्थीका मुद्दाहरू भने ओझेलमा परेका छन्। विद्यार्थी नेताहरू विद्यार्थीको हक हितभन्दा पनि पार्टीका नेताहरूको चाकडीमा व्यस्त देखिन्छन्। त्यसैको परिणाम होला 14 वर्षपछि सोभियो निर्वाचन हुन लाग्दा पनि विद्यार्थीहरूमा त्यति उत्साह देखिँदैन। एउटा इकाइमा चाहिँ चुनिएर चाहिँ आउनुपर्ने अवस्था हुनुपर्ने थियो, तर त्यो नभइकन के भयो भने उनीहरूले चाहिँ आफूभन्दा अग्रज ठुला जुन अध्यक्षज्यूहरू हुनुहुन्छ पार्टी चलाइरहनु भएका राजनीतिक दलका, उहाँहरूको गएर चाहिँ ढोका ढकढक गर्नुपर्ने, उहाँहरू विशिष्ट व्यक्तिहरूलाई भेट्नुपर्ने, हजारौँ पटक चाहिँ नमस्कार गर्नुपर्ने र त्यहाँबाट आएका विद्यार्थीहरू अब कस्तो भइरहेको छ भने त्यहाँबाट चाहिँ विद्यार्थी नेता आइरहेको छैन कि त्यो पार्टीको भातृ सङ्गठनले चाहिँ एउटा दूत पठाइरहेको छ। त्यस्तो अवस्था छ। त्यस्तो व्यथितिलाई चिर्नका लागि चाहिँ हामी स्वतन्त्र रूपमा आएका छौँ। विश्वविद्यालयमा चाहिँ जो अहिले अरू सङ्गठनहरूबाट उठिरहेका मान्छेहरू छन् उहाँहरू चाहिँ वर्षौँदेखि राजनीतिक दलको व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरू वर्षौँदेखि लागिरहनु भएको छ। उहाँहरू अझै भनौँ भने वास्तविक रूपमा विद्यार्थी नभएर विशेष गरी राजनीति गर्नको लागि मात्रै यहाँ विश्वविद्यालयमा आउनुभएको छ भने हामी चाहिँ विद्यार्थीहरूको हक हितको लागि होइन वास्तवमै विद्यार्थीहरूको समस्या के हो र उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सक्छौँ भनेर लागिरहेका छौँ। हरेक क्याम्पसको विभिन्न राजनीतिक दल निकट विद्यार्थी संगठनहरू सक्रिय छन्। त्यसैले पनि एउटै क्याम्पसमा 24 वटासम्म विद्यार्थी संगठनहरू चुनावी प्रतिस्पर्धाका लागि दर्ता भएका छन्। तर त्यस्ता संगठनका क्रियाकलाप र व्यवहारबाट आजित भएपछि विश्वविद्यालयभित्र देखिएको व्यथिति, विसङ्गति र राजनीतिक खिचातानीलाई अन्त्य गर्न भन्दै स्वतन्त्र उम्मेदवारी दिनेको संख्या उल्लेख्य छ। विश्वविद्यालयमा दलीय राजनीति हुनु हुँदैन। दलीय राजनीति जबसम्म विश्वविद्यालयमा दलीय राजनीति आउँछ तबसम्म विश्वविद्यालयले अलिकति आफ्नो स्थान चाहिँ गुमायो कि भन्ने पनि हामीलाई लाग्छ। विश्वविद्यालयमा कस्तो छ भने दलीय भागबण्डाका आधारमा विश्वविद्यालय चलिरहेको छ। पछिल्लो समय राजनीतिक दल र तिनका संगठनको कामप्रति आम नागरिकहरू ती सन्तुष्ट छैनन्। नागरिकले पुराना राजनीतिक ज्यादती विरुद्ध नयाँ राजनीतिक दल वा स्वतन्त्रको खोजी गरिरहेका छन्, जसको परिणाम संघ, प्रदेश र स्थानीय तहको निर्वाचनमा पनि देखियो। सो अवस्था यति बेला विद्यार्थी राजनीतिमा पनि देखा परेको छ। अहिले चाहिँ राजनीतिमा चाहिँ अलिकति वितृष्णा छाइरहेको छ कि प्रत्येक विद्यार्थीहरू, नागरिकहरू, समाजमा चाहिँ अब नयाँ नेतृत्व आउनुपर्छ। बजारमा अब शिक्षा क्षेत्रमा होस् अथवा हरेक क्षेत्रमा नयाँ नेतृत्व आउनुपर्छ भन्ने चाहिँ लागिरहेको छ हरेक विद्यार्थीहरूलाई पनि र त्यही आधारमा हामी पनि अब चाहिँ आउनुपर्छ अगाडि होइन। अब सुधार गर्नुपर्छ, सुधारको आवश्यकता छ त कसले गर्छ त? अब हामीले गर्ने त हामीले त हो नि, युवाहरूले गर्ने। अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी आएका छौँ। त्रिवी अन्तर्गतका 529 सामुदायिक र 551 निजी क्याम्पस चुनावको तयारीमा जुटेको छ। सोभियो निर्वाचनका लागि त्रिवी केन्द्रीय क्याम्पसमा मात्रै विभिन्न पदका लागि 115 जनाको उम्मेदवारी परेको छ, जसमा अध्यक्ष पदका लागि मात्रै 14 जनाले उम्मेदवारी दर्ता गराएकोमा 4 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै काठमाडौँको शङ्करदेव क्याम्पसमा 52 उम्मेदवार मध्ये 12 स्वतन्त्र उम्मेदवार रहेका छन्। साथै ल क्याम्पसमा दर्ता भएका मध्ये 2 वटा स्वतन्त्र विद्यार्थी समूह रहेका छन् भने पद्मकन्यामा 15 विद्यार्थी संगठन दर्ता हुँदा 3 वटा स्वतन्त्र समूह दर्ता भएका छन्। यी बाहेकका अन्य क्याम्पसमा पनि स्वतन्त्र उम्मेदवारी दिनेको संख्या अधिक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। अब बिजनेस न्युज। 24 बिजनेसका साथमा रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। मेरो देश मेरो जगदम्बा सिमेन्ट। अब चाहे जस्तै हुन्छ किनकि यो हो देश होमको फाइबर नेट। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा।
नेपालले डिजिटल बैंकिङमा फड्को मारेको धेरै समय भएको छैन, तर डिजिटल साक्षरता प्राप्त गर्न नपाएका प्रयोगकर्ता पनि धेरै छन्, जसका कारण डिजिटल बैंकिङ प्रयोगकर्ताहरू डिजिटल माध्यमबाटै ठगीका शिकार बन्न पुगेका छन्। विशेष गरी इन्टरनेटको पहुँचमा भएका प्रयोगकर्ताहरूले नै डिजिटल साक्षरताको कमी महसुस गरेका छन्। एक रिपोर्ट। वित्तीय साक्षरता अर्थात् डिजिटल बैंकिङ साक्षरताले वित्तीय प्रणाली, बैंक तथा वित्तीय कारोबारका उपकरण र तिनीहरूको प्रयोग गर्ने शैली, बचत तथा कर्जा लगानी लगायतमा वित्तीय संस्थाहरूको व्यवस्था तथा उपायका बारेमा बुझाउँछ, जसले आधुनिक बैंकिङ व्यवस्था र वित्तीय समस्याहरूको पहिचान गर्न सघाउँछ। नेपालमा ठूलो संख्यामा डिजिटल बैंकिङको सेवा विस्तार भए पनि नगद रहित कारोबारको गति भने न्यून छ। उपत्यका बाहेकका धेरै ठाउँमा ग्राहकले नगद र कार्ड दुवै बोक्नुपर्ने बाध्यता छ। तथापि 2079-80लाई विद्युतीय भुक्तानी प्रवर्धन वर्षका रूपमा बनाउने योजना नेपाल राष्ट्र बैंकको छ। सोही अनुरूप डिजिटल भुक्तानीको सुरक्षित कारोबारलाई ध्यानमा राखिएको राष्ट्र बैंककी डेपुटी गभर्नर निलम ढुङ्गाना बताउँछिन्। जति छिटो छरितो सुविधाजनक डिजिटल प्रणाली हो त्यसमा त्यतिकै जोखिम पनि गाँसिएर आएको हुन्छ। त्यो जोखिमलाई निराकरण गर्न पनि नेपाल राष्ट्र बैंकले विभिन्न प्रयासहरू चाहिँ नगद रहित कारोबारलाई प्रोत्साहन गर्ने उद्देश्यले नेपाल राष्ट्र बैंकले विभिन्न क्षेत्रबाट प्रशिक्षण कार्यक्रम सुरु गरेको छ, तर प्रशिक्षण र प्रविधि धेरैको पहुँचमा पुग्न सकेको छैन। विशेष गरी दुर्गम क्षेत्रका मानिसहरूमा डिजिटल बैंकिङको पहुँच छैन। यस हिसाबले पनि राष्ट्र बैंकले प्रशिक्षणको दायरा बढाउनु पर्ने प्रयोगकर्ताहरूको भनाइ छ। जो डिजिटल बैंकिङ भन्दा पनि पहिलेको चाहिँ बैंकिङ व्यवस्थालाई नै विश्वसनीय बनाउन नसकेको अवस्था हामीले महसुस गरिरहेका छौँ हैन। कामहरू छिटो छरितो हुन्छ भन्नेमा त राम्रै भयो। अहिले अब अमेरिकाबाट यहाँ पैसा ल्याउन, दैलेखबाट मानौ काठमाडौँ पैसा पठाउन, अब यस्तो गर्नको लागि मोबाइल बैंकिङबाट अनि विभिन्न अहिलेका डिजिटल प्रविधिहरूबाट छिटो चाहिँ भएको देखिन्छ, तर कहिलेकाहीँ यसलाई पूर्ण रूपमा विश्वसनीय भएको हामीले महसुस गर्न सकेका छैनौँ। डिजिटल बैंकिङले बैंकहरूको कागजी कारोबारमा जस्तो पैसा जम्मा गर्न, निकाल्न, रकमान्तर गर्नका लागि घण्टौं लाइनमा बस्नुपर्ने बाध्यतालाई स्वतः कमी गरेको छ भने एटीएम, क्याश डिपोजिट मेसिन, डेबिट कार्ड, क्रेडिट कार्ड, क्यूआर पेमेन्ट जस्ता प्रविधिको प्रयोगले बैंकिङ प्रणालीमा सहजता मात्रै नभएर बैंक जाने आउने समयको बचतसँगै खर्चको लागत पनि कम गरेको छ। यद्यपि वित्तीय साक्षरताकै कारण सुरक्षा जोखिम रहेको नेपाल क्लियरिङ हाउस लिमिटेडका कार्यकारी अधिकृत निलेशमान प्रधान सिंह बताउँछन्। दुई किसिमको इस्युजहरू हुन सक्ने मध्येमा चाहिँ जस्तो टेक्निकल फेलियर अथवा इन्फ्रास्ट्रक्चरमा नै आएको इस्युजहरू चाहिँ रिपोर्टेड चाहिँ कमै जस्तो देखिन्छ, नेग्लिजिबल नै छ भने दोस्रो भनेको चाहिँ अवेरनेसको कमीको कारणले गर्दाखेरि मेरो पासवर्ड्सहरू अथवा चाहिँ पिन, कार्डको पिनहरू अथवा मोबाइल ब्याङ्किङको पासवर्ड्सहरू चाहिँ मैले कसैलाई सेयर गरेको अथवा चाहिँ मैले राम्रोसँग प्रोटेक्ट नगरेको कारणले गर्दाखेरि चाहिँ आउने जस्तो सोसियल इन्जिनियरिङको थ्रोबाट अथवा फिसिङ साइट्सहरूमा चाहिँ आफू चाहिँ भिक्टिम भएको कारणले गर्दाखेरि चाहिँ भएको मिसयुजहरू भयो भने त्यो एउटा चाहिँ सेक्टर चाहिँ अवेरनेसको कमीले पनि देखिन्छ। डिजिटल साक्षरताले डेबिट, क्रेडिट कार्ड, मोबाइल बैंकिङ, मिस्ड कल बैंकिङ, इन्टरनेट बैंकिङ, क्यूआर भुक्तानी लगायतका बैंकिङ उपकरणहरूको प्रयोगलाई बढावा दिनुका साथै सर्वसाधारणलाई डिजिटल माध्यमबाट भुक्तानी गर्न प्रोत्साहन समेत गर्छ। नेपालमा डिजिटल साक्षरता मात्रै होइन, बैंकिङ साक्षरता नै कम रहेको बैंकर्सहरूको भनाइ छ। हामीमा डिजिटल मात्रै होइन, समग्र बैंकिङमै नै अलिकति अवेरनेसको कामहरू निरन्तर रूपमा गर्नुपर्ने नै छ। पछिल्लो समयमा हेर्दाखेरि हामीले त्यसमा धेरै सुधार पनि गरिसकेका छौँ, धेरै कामहरू पनि भइरहेछ। नेपालको वित्तीय साक्षरतासँगै वित्तीय पहुँचको अवस्थाले पनि वित्तीय साक्षरतामा प्रभाव पारेको छ। त्यसैले आर्थिक समृद्धि तीव्र दरमा हासिल गर्न र पूर्व तयारीका लागि वित्तीय साक्षरता आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा सुस्मिता बानियाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। घरेलु मैदानमा लिग 2 को अन्तिम श्रृङ्खला खेलिरहेको नेपालले घरेलु मैदानको भरपूर फाइदा लिएको छ। नेपालले सोमबार पीएनजी माथि 9 विकेटको शानदार जित हात पारेको छ। सोमबारको खेलमा जित निकालेसँगै तालिकाको शीर्ष 3 को नजिक छ। नेपालले बिहिबार हुने यूएई विरुद्धको खेलमा जित निकाले शीर्ष 3 मा रहँदै जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। एक रिपोर्ट।
आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालले सोमबार पपुवा न्युगिनी PNG माथि 9 विकेटको शानदार जित हात पारेको छ। नेपालको जितमा ओपनर आसिफ शेखको अर्धशतक र स्पिनर सन्दीप लामिछानेको 5 विकेट महत्त्वपूर्ण रह्यो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एक दिवसीय खेलमा विकेटको हिसाबले नेपालको यो सर्वाधिक ठूलो जित हो। जितसँगै 35 खेलमा 38 अङ्क जोडेको नेपाल अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। तालिकाको शीर्ष 3मा रहँदै जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनबाट नेपाल अब मात्र 1 जित टाढा छ। बिहीबार हुने UAE विरुद्धको खेलमा जित निकाल्दै सो कोसेढुङ्गा पार गर्ने मौका नेपाल सामु छ। केही समय अघि निरन्तरको खराब प्रदर्शनका कारण नेपाली टोली कठिन अवस्थामा रहेको थियो। नयाँ प्रशिक्षकको आगमनसँगै टोलीले नयाँ गति लिएको नेपाली टोलीका स्पिनर सन्दीप लामिछाने बताउँछन्। I guess we all are working as a team to find our deepest identity. He's there for us to help us out. So I guess the positive environment actually helping us. Also, big credit goes to Monty Sorlaine because the way he's leading this team, the way he's doing the homeworks, I guess it is making easier for all of us to go forward. सोमबारको फराकिलो जितमा नेपालको आक्रामक ब्याटिङसँगै स्पिन बलिङ PNG का लागि घातक बनेको थियो। प्रशिक्षकको रणनीति अनुसार खेल्न पाउँदा टोली जित उन्मुख बनेकाले खेलाडीहरू हर्षित देखिन्छन्। कोचको प्लान हुन्छन् लाइक कुन डेमा कुन गेममा कसरी युज गर्ने को प्लेयर्स सेट हुन्छ टिममा प्लेइङ 11 मा त्यो अनुसारले आई थिंक प्लान 11 बनाउँछ र त्यसरी नै फरवर्ड पनि सधैँ गर्नुहुन्छ। सो त्यसले आफ्नो परफर्मेन्स गर्दा राम्रो लाग्छ। नेपालका लागि ओपनिङ गरेका कुशल भुर्तेल र आसिफ शेखले आक्रामक सुरुवात गर्दै नेपाललाई पावर प्ले भित्रै जित उन्मुख गराएका थिए। अर्धशतकीय पारी खेल्दै जित दिलाएका ओपनर आसिफ शेखले परिस्थिति अनुसार खेल्दा PNG विरुद्ध सहज सफलता मिलेको बताउँछन्। प्रशिक्षकको विश्वास जितेका दुवै ओपनर राम्रो प्रभाव जमाउन सफल भएकोमा खुसी देखिन्छन्। जोसुकै राम्रो टचमा खेलिरहेको छ हामी दुईजना मध्ये एकजनाले सकेसम्म 40 या 45 ओभरसम्म लिएर जाने हाम्रो प्लान हुन्छ दुईजनाको। अब हामीले त्यही नै कन्टिन्यू गरिरहेको छौँ अहिले र ह्याभिङ सेड द्याट हुन्छ नि सबै म्याचमा त्यो हुँदैन। त्यो कोसिस चाहिँ त्यही हुन्छ सबै म्याचमा 4 दिनै र सकेसम्म म्याचलाई फिनिस गर्ने। कोचले पनि त्यस्तो केही पनि भन्नु भएन हैन, जस्ट आफ्नो जसरी खेल्छ त्यसरी खेल भन्नुपर्छ। अब पहिला त्यो बीचमा अब यताउता भयो हैन, अब त्यतिखेर कोच पनि डिफ्रेन्ट हुनुहुन्थ्यो, अहिले कोच पनि न्यू हुनुहुन्छ हैन। अनि अब कोचले बुझ्नु भएको छ को कता खेल्दा ठिक हुन्छ हैन, अब कसको कम्बिनेसन को राम्रो हुन्छ बुझ्नु भएको छ, सब क्लियर छ त्यसमा। लीग 2 अन्तर्गत अब नेपालले अन्तिम खेल UAE सँग बिहीबार खेल्नेछ। त्यसअघि बुधबार UAE र PNG बीच खेल हुने तालिका छ। ODI मान्यता जोगाउन सफल भएको नेपाल बिहीबारको खेलमा जित निकाल्दै त्रिकोणात्मक सिरिजको सुखद अन्त्य गर्ने योजनामा छ। तालिकाको तेस्रो स्थानमा रहँदै जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकपको ग्लोबल छनौट प्रतियोगितामा सिधै प्रवेश पाउने लक्ष्य नेपालले लिएको छ। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रामचन्द्र पौडेलको 63 वर्षको सक्रिय राजनीतिको पटाक्षेप, शीतल निवास प्रवेश गणतन्त्रको अग्नि परीक्षा, निवर्तमान राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने संकेत। प्रधानमन्त्री प्रचण्ड विरुद्धको द्वन्द्वकालीन मुद्दाले छिन्न भिन्न माओवादी घटक एकीकृत हुँदै साना पार्टीहरूलाई गोलबन्द गरी शक्ति केन्द्रित गर्न पुनः समाजवादी मोर्चाको रणनीतिमा माओवादी केन्द्र। चिन्ता नमान्न अनुरोध गर्न चाहन्छु। 14 वर्षपछि देशैभरका क्याम्पसहरूमा सोभियत चुनावको सरगर्मी, सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनमा जस्तै स्वतन्त्र उम्मेद्वारको लहर। आईसीसी विश्वकप लीग 2 को अन्तिम त्रिकोणात्मक सिरिजमा नेपालको शानदार प्रदर्शन, पपुवा न्युगिनी 9 विकेटले पराजित, घरेलु दर्शक उत्साहित। र अमेरिका र दक्षिण कोरियाको सैन्य अभ्यास अघि उत्तर कोरियाले गरे 2वटा क्षेप्यास्त्र परीक्षण,
अमेरिका र दक्षिणको अभ्यास आफूमाथि लक्षित भएको उत्तरको दाबी। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै टाढी र गाडीका लागि हामीले सोधेको प्रश्न, कोशी प्रदेशको नाम फेरेर किराँत प्रदेश राखिनुपर्छ भन्ने विभिन्न जातीय तथा संस्थाहरूको माग पूरा होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।